रोजगार अनुमति प्रणाली एपिएस अन्तर्गत दुई हजार तेइसको अन्तिम लटको एसयु अर्थात् रोजगार अनुमति पत्र जारी हुने तालिका सार्वजनिक भएको छ लोन सम्बन्धी परामर्शका लागि जेबी बैङ्क लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ सम्पर्क सुन्ना दस तिन दुई छ आठ नौ दुई दुई दुई, दुई। कोरियन भाषा पास गरेपछि कोरियाको मानव संसाधन विभाग एचआरडीले कोरियाली रोजगारदाता कम्पनीमा श्रमिकको विवरण पठाउने प्रक्रियालाई रोजगार, रोजगार अनुमति पत्र जारी हुने भनिन्छ भाषा पास गरेपछि सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया पनि यही हो रोजगारदाताकोमा पुगेको कामदारको विवरणलाई कम्पनीले छानेपछि श्रम सम्झौताको प्रक्रिया अगाडि बढ्दछ एचआरडीद्वारा सार्वजनिक तालिका अनुसार उत्पादन र पानीजहाजका लागि आगामी डिसेम्बर चौध तारिकदेखि बिस तारिकसम्म यो प्रक्रिया चल्नेछ भने यसबाहेक अन्य क्षेत्रतर्फको इस्यु प्रक्रिया डिसेम्बर एक्काइसदेखि छब्बिस तारिकसम्म सञ्चालन हुनेछ उत्पादनतर्फ पाँच जनाको इस्यु हुनेछ त्यसै गरी कृषि र पशुपालनका लागि तिन हजारजना सेवा क्षेत्रका लागि पच्चिस सयजना माछापालन र निर्माणका लागि समान एक एक हजार जना र पानी जहाजतर्फ चार सयजनाको इस्यु हुनेछ